नेपालकी साथी र नामले चिनिने गायिका इन्दिरा जोशीले बिहिबार इंगेजमेन्ट गरेको भिडियो भनेर धेरैले सामाजिक सञ्जालमा शेयर गर्दै बधाई दिइरहेका छन्। गायिका जोशीले औपचारिक रूपमा भने जानकारी दिएकी छैनन्, तर यता सामाजिक सञ्जालमा बधाईका शुभकामना ओइरिन थालेपछि इन्दिराले यो एउटा प्रस्ताव भएको र आफूले स्वीकार गरेको बताएकी छिन्। उनले हेलिकप्टरमा खुम्बु पुगेर फेसन डिजाइनर शरद केडियासँग रिङ लगाएको भिडियोबाट भने उनले प्रेम प्रस्ताव स्वीकार गरेको आकलन भने गर्न सकिन्छ। इन्दिराले यसअघि आफू प्रेम सम्बन्धमा रहेको बताउने गरे पनि प्रेमीको नाम भने खुलाएकी थिइनन्। उसो त उनले इंगेजमेन्ट भएको बारे पनि आफैले सार्वजनिक रूपमा अहिलेसम्म खुलेर भनेकी छैनन्। उनले इंगेजमेन्ट गरेको भिडियो भनेर अहिले सामाजिक सञ्जालमा जताततै छाएको छ। गायिका जोशीलाई क्याप्टेन विवेक थापाले टिकटकमा भिडियो राखेर बधाई पनि दिएका थिए। उक्त भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। उनले जोशी र केडिया दुवैलाई बधाई दिँदै उज्जवल भविष्यको कामना गरेका थिए। गायिका जोशीले यसअघि नै प्रेममा रहेको बताएकी थिइन्, तर पनि उनले आफ्नो प्रेमी बारे भने खुलाएकी थिइनन्। केही दिन अगाडि इन्दिराले दिएको अन्तर्वार्ता मार्फत आफूले बिहे गर्न लागेको कुरा भने उनले सहमत जनाएकी थिइन्। जसरी यो तपाईँको राज के होला, यस्तो मेन्टेन गर्नुभएको छ, खतरा जिरो फिगर बनाउनुभएको, केही चिजको तयारी हो कि क्या हो? आई डोन्ट नो, यु नो, त्यस्तो एकदम कन्फर्म केही भइसकेको छैन। अभियसली मेरो सोसियल मिडिया थ्रु थाहा भइहाल्छ, पक्कै पनि विशेष सूत्र पनि जानुपर्छ। पछिल्ला केही वर्षदेखि इन्दिरा जोशी चर्चित नेपाली गायिकाहरूको पंक्तिमा अगाडि देखिन्छिन्। झन नेपाल आइडलको निर्णायकको जिम्मेवारी पाएदेखि उनको कद अझ बढ्दै गएको हो। संगीतकार न्यू बज्राचार्यको डोरीमा संगीत पाठशालामा संगीत सिकेकी उनले कालान्तरमा न्यू बज्राचार्यसँगै नेपाल आइडलको निर्णायक बन्ने अवसर पाउनु उनका लागि महत्वपूर्ण अवसर थियो, जसको जिम्मेवारी उनले दर्शकको प्रिय बनेर निभाएकी थिइन्। अग्लो व्यक्तित्व, सुन्दर अनुहारका साथै गायकीमा पनि उनको क्षमता अब्बल छ। हिजोका दिनमा नेपालमा रेडियो मात्र संचार माध्यम हुँदा गाउनेको अनुहार देखिँदैन थियो, तर आज स्वर मात्र राम्रो भएर हुँदैन, गायक गायिकाको व्यक्तित्वले पनि उचित प्रदर्शनका लागि योगदान गर्ने गर्छ। नेपालमा अत्याधिक रूपमा चलेको अलग धारको चलचित्र लुटमा उनले उद्रेको चोली बोलको आइटम गीत गाउने अवसर पाएकी थिइन् भने कैयौं लोकप्रिय गीत गाएकी छिन्। चौबन्दी चोली अनि रातो घाघरा लगायत अनगन्ती चल्ती गीतका गायिका इन्दिरा जोशीले नेपाली तारा सांगीतिक प्रतिस्पर्धामा पाँचौं स्थान ल्याएर नेपाली सांगीतिक क्षेत्रमा स्वर्णीय ढोका उगारेकी थिइन्। स्नातकोत्तर तहसम्म अध्ययन गरेकी गायिका इन्दिरा जोशीका नयाँ नयाँ गीतहरूको अपेक्षा नेपाली संगीत प्रेमीहरूले गरेका छन्। एउटा नारीको अस्ति मैले निताले भने जस्तो लाग्छ, होइन, सिन्दुरमा कसैको नामको सिन्दुर रङ्गिँदैन तबसम्म त्यो अर्को व्यक्ति साथी मात्रै हुन्छ के, लाइफ पार्टनर घोषणा गर्न हामीले मिल्दैन। सो आई एम वेटिङ, होपफुली आई विल गेट द इन्भिटेसन जब उहाँ जिन्दगीको त्यो स्टेजमा पुग्नुहुन्छ र कन्फर्म हुन्छ कि उहाँ त्यो ढुक्कका साथ ल म रेडी छु भनेपछि आम स्योर, आम होपिङ आई गेट द इन्भिटेसन। नेपालकी साथी र नामले चिनिने गायिका इन्दिरा जोशीले बिहिबार इंगेजमेन्ट गरेको भिडियो भनेर धेरैले सामाजिक सञ्जालमा शेयर गर्दै बधाई दिइरहेका छन्।
गायिका जोशीले औपचारिक रूपमा भने जानकारी दिएकी छैनन्। तर यता सामाजिक सञ्जालमा बधाईका शुभकामना ओइरिन थालेपछि इन्दिराले यो एउटा प्रस्ताव भएको र आफूले स्वीकार गरेको बताएकी छिन्। उनले हेलिकप्टरमा खुम्बु पुगेर फेसन डिजाइनर शरद केडियासँग रिङ लगाएको भिडियोबाट भने उनले प्रेम प्रस्ताव स्वीकार गरेको आकलन भने गर्न सकिन्छ। इन्दिराले यसअघि आफू प्रेम सम्बन्धमा रहेको बताउने गरे पनि प्रेमीको नाम भने खुलाएकी थिइनन्। उसो त उनले इंगेजमेन्ट भएको बारे पनि आफैले सार्वजनिक रूपमा अहिलेसम्म खुलेर भनेकी छैनन्। उनले इंगेजमेन्ट गरेको भिडियो भनेर अहिले सामाजिक सञ्जालमा जताततै छाएको छ। गायिका जोशीलाई क्याप्टेन विवेक थापाले टिकटकमा भिडियो राखेर बधाई पनि दिएका थिए। उक्त भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। उनले जोशी र केडिया दुवैलाई बधाई दिँदै उज्जवल भविष्यको कामना गरेका थिए। गायिका जोशीले यसअघि नै प्रेममा रहेको बताएकी थिइन्। तर पनि उनले आफ्नो प्रेमी बारे भने खुलाएकी थिइनन्। केही दिन अगाडि इन्दिराले दिएको अन्तर्वार्ता मार्फत आफूले बिहे गर्न लागेको कुरा भने उनले सहमत जनाएकी थिइन्। पछिल्ला केही वर्षदेखि इन्दिरा जोशी चर्चित नेपाली गायिकाहरूको पंक्तिमा अगाडि देखिन्छन्। झन नेपाल आइडलको निर्णायकको जिम्मेवारी पाएदेखि उनको कद अझ बढ्दै गएको हो। संगीतकार न्यू बज्राचार्यको डोरीमा संगीत पाठशालामा संगीत सिकेकी उनले कालान्तरमा न्यू बज्राचार्यसँगै नेपाल आइडलको निर्णायक बन्ने अवसर पाउनु उनका लागि महत्वपूर्ण अवसर थियो, जसको जिम्मेवारी उनले दर्शकको प्रिय बनेर निभाएकी थिइन्। अग्लो व्यक्तित्व सुन्दर अनुहारका साथै गायकीमा पनि उनको क्षमता अब्बल छ। हिजोका दिनमा नेपालमा रेडियो मात्र संचार माध्यम हुँदा गाउनेको अनुहार देखिँदैन थियो, तर आज स्वर मात्र राम्रो भएर हुँदैन, गायक गायिकाको व्यक्तित्वले पनि उचित प्रदर्शनका लागि योगदान गर्ने गर्छ। नेपालमा अत्याधिक रूपमा चलेको अलग धारको चलचित्र लुटमा उनले उद्रेको चोली बोलको आइटम गीत गाउने अवसर पाएकी थिइन् भने कैयौं लोकप्रिय गीत गाएकी छिन्। चौबन्दी चोली अनि रातो घाघरा लगायत अनगन्ती चल्ती गीतका गायिका इन्दिरा जोशीले नेपाली तारा सांगीतिक प्रतिस्पर्धामा पाँचौं स्थान ल्याएर नेपाली सांगीतिक क्षेत्रमा स्वर्णीय ढोका उगारेकी थिइन्। स्नातकोत्तर तहसम्म अध्ययन गरेकी गायिका इन्दिरा जोशीका नयाँ नयाँ गीतहरूको अपेक्षा नेपाली संगीत प्रेमीहरूले गरेका छन्।